यहाँ तीनटा छ, एउटा यो, यो एउटा छ हैन, त्यसपछि यो छ हैन, त्यसपछि यो छ र पहिला चाहिँ यो कन्सेप्ट के देखाइरहेछ भने नि यसलाई सिग्नल मैले एउटा काटेको छु पहिला चाहिँ यो सेन्टरबाट यो सेन्टर छ यो सेन्टरबाट यो यसरी चिन्ह लगाउने यो पहिला यसरी त्यस्तै गरी यो बाट यो यसरी चिन्ह लगाउने त्यसपछि अर्को यसबाट यो एउटा सेन्टर राख्ने गरी अनि त्यसपछि यो काट्ने यो भन्नु न एउटा यो भयो अर्को म तपाईलाई प्र्याक्टिकली देखाउँछु यो गरेर जसरी यो सेन्टरलाई हामी यसरी राख्ने अब यो सेन्टरलाई लगाउँदाखेरि काट्दाखेरि यो सेन्टर मानु मलाई यो छ भने पहिला यो चाहिँ यसरी यो चिन्ह लगाउने पहिला पहिले यसरी यो यो ध्यान दिनु होला अनि त्यसपछि योबाट यो सेन्टर लिने योबाट हैन यो सेन्टर अनि त्यसपछि यसलाई ठीक यसको यस डायगोनली यो सर्फेसको डायगोनली यसरी मिलायो अनि यसको यो डायगोनली अनि त्यसपछि यसैको यतातिर पनि डायगोनली एउटा मलाई चाहिँ क्लियर भएको होला किनभने एउटा सेन्टरलाई तीनवटा किनभने यो एउटा सेन्टर भनेर चाहिँ सरी यो भर्टेक्सलाई यो भर्टेक्सलाई भर्टेक्सबाट यो एउटा सर्फेसबाट यस्तो चिन्ह लगाउने त्यस्तै गरी यो भर्टेक्सबाट यो यसरी डायगोनली यो भर्टेक्स टु यो भर्टेक्सलाई यसरी चाहिँ डायगोनली चिन्ह लगाउने त्यस्तै गरी यो भर्टेक्स टु यो भर्टेक्सलाई के गर्ने यसरी डायगोनली चिन्ह लगाउने अनि चिन्ह लगाइसकेपछि त्यसपछि के गर्नु भने यो चाहिँ के ध्यान दिनु भने यहाँबाट लगेर यो यसरी चाहिँ यो हुने गरी यो भन्नु न यो जुन पिरामिड निस्किन्छ त्यसको चाहिँ के हुन्छ यो बेस एरिया यो हुन्छ यो पिरामिड पिरामिडको त्यसलाई हामी यसको बेस निस्किनको लागि यो काट्नु पर्यो त त्यसैले यो जुन छ यो डायगोनली काट्दाखेरि यसलाई यो यसको पिरामिड सिधै यहाँ डायगोनली काट्दाखेरि यसरी यो बेस हुने गरी यसलाई यसरी काट्नु हुन यो यसरी यता आधी जति काट्नु होला यसलाई बढी होइन आधी काट्नुपर्छ यसलाई आधी काट्यो त्यसपछि फेरि यताबाट यो डायगोनली छ यो डायगोनली यसको जस्ट यो जुन डायगोनली थियो अब यताबाट यसको जस्ट के गर्ने भने यता आधी काट्नुभयो भने त्यसको ठ्याक्कै फेरि यो हेर्नु होला यता काट्दाखेरि यो चाहिँ किनभने यसको बेस एरिया सर्फेस एरिया बेस एरिया यो छ अनि त्यसपछि यसलाई यसरी आधी यताबाट काट्नु भने ठ्याक्कै पुरै काट्छ आधी यताबाट र आधी यताबाट यसरी अनि यो ठ्याक्कै निस्क्यो यो चाहिँ तपाईँको हेर्नु पिरामिड यसरी चाहिँ निस्किहाल्यो एउटा यो पिरामिड भयो ठिक छ यो पिरामिड अब बाकी दुईवटा भयो अब दुईवटा यो चाहिँ दुईवटा पिरामिड काट्नलाई एकदम सजिलो किनभने अलरेडी हामी चाहिँ यहाँबाट यो छ नि यो अलरेडी हाम्रो यहाँ छँदैछ हामी त्यो चिन्ह लगाएकै छौँ अनि त्यहाँबाट ट्याक्कै यसरी आफै काटिन्छ यो इजी पनि हुन्छ दुई टुक्रा गऱ्यौँ यसरी चाहिँ तपाईँको के भयो भने यो भयो अर्थात् यसलाई पनि हामी यसरी चाहिँ कर्ने यसको जुन थियो भर्टेक्स यसरी चाहिँ हामीले जोडेको अनि यसलाई यस्तो यो यस्तो चाहिँ हामी पहिला भनौँ न जोड्नलाई अलिकति कहिले काहीँ हुन्छ त यो मिलाउन हामी सक्छौँ यो चाहिँ बेस एरिया चाहिँ यो हो भने अर्को बेस त माथितिर जान्छ यसरी कुन चाहिँ अलिकति उल्टो पुल्टो भयो क्या यो चाहिँ यस्तो यस्तो हुन्छ त्यसपछि यो उनीहरूको यो यस्तो भनौँ न यो मिल्छ यो पछि इलेक्सन पछाडि हामी मिलाउँला यो भयो एउटा अब यो सानो सानो छ मिलाउन अलिकति यो गाह्रो भइरहेछ तर हामी जोड्न सक्छौँ यसलाई अब चाहिँ यस्तै सेम यो ठुलोवालालाई प्र्याक्टिस गरिरहेको छ फेरि री तिनवटा एकचोटि तिनचोटि तिनवटाको एकचोटि मैले किन गरेँ भने अलिक प्र्याक्टिस हुन्छ अब चाहिँ तिमी स्थिर गर्ने यसरी राख न तिमी किन हल्लिरहेछ यो चाहिँ मेन यसको भर्टेक्स होइन हेर्ने यो भर्टेक्सबाट यो डायगोनली यो भर्टेक्सबाट यो भर्टेक्स र यो भर्टेक्सदेखि पहिला चाहिँ यसरी चिन्ह लगाउने पहिला चाहिँ यस्तो चिन्ह लगाउनु पहिला भर्टेक्स सिलेक्सन गर्नु होला जस्तो मैले यो भर्टेक्स सिलेक्सन गरेँ यो भर्टेक्सबाट यो जुन सर्फेस एरियाको यो डायगोनली यो डायगोनल काट्नु होला त्यस्तै गरी यो भर्टेक्स टु यसलाई चाहिँ के गर्नु अर्को यहाँ डायगोनली चिन्ह लगाइदिनु पहिला यो डा है पहिला भर्टेक्सको सिलेक्सन त्यसपछि त्यो भर्टेक्सलाई
भर्टेक्स सँग डायगोनली चाहिँ तीनटा सर्फेस में डायगोनल को के गर्ने यसरी चिन्हो लगाउने चिन्हो लगाइदिने है चिन्हो लगाइदिने यो भर्टेक्स को अर्थात यो भर्टेक्स सँग यो डायगोनल हुने गयो त्यस्तै गरी यो डायगोनल हुने गयो त्यस्तै गरी यो डायगोनल यसरी चिन्हो लगाइदिनु पर्यो अब यस मध्येमा मलाई एउटा पिरामिड निकाल्नु छ भने भने तपाईले चाहिँ के बुझ्नु भने जस्तो कि मानौ मैले अब यो जुन सुकी पनि निकाल्न सक्छु तर मैले यो यो मेन बेस तिरको पिरामिड हैन जसको चाहिँ यो बेस लिन्छौ यो बेस भएको पिरामिड निकाल्छौ जुन यो बेस है यो तल वाला वाला जुन यहाँ भर्टेक्स लियो भने पहिला यो हेर्नु अनि यो बेस कस यो पिरामिड कसरी निकाल्ने त भन्दाखेरि यहाँबाट तपाईले चाहिँ के गर्नुस् भने यहाँबाट यसरी चाहिँ यो ठीक यसरी राखेर र यसलाई यो मेन कुरा यहाँ ध्यान दिने यो जुन छ नि यो जुन बेस एरिया छ पिरामिडको जुन हामी निकाल्न गइरहेका छौ यो मेन बेस एरिया छ भने यसको ठीक आधी यसमा हामी चाहिँ के गर्ने यहाँ यसको ठीक आधी आधी भनेको एउटा चाहिँ एकातिरको यो चाहिँ ठ्याक्क यहाँबाट यसरी चाहिँ काट्नु होला हैन यसरी यो आधी यताबाट अनि यता आधी आधी यताबाट काटिसकेपछि नि जुन चाहिँ तपाईँको यो जुन छ नि यो आउँछ यसको यताबाट काट्दाखेरि नि यो ठ्याक्कै यो काटिन्छ यो वाला है यहाँसम्म पुरै यहाँ यहाँदेखि यहाँ ठ्याक्कै यो यसरी यो काटियो अर्थात् यता यता यहाँबाट स्टार्ट गरेर अनि तलसम्म यो काटियो फेरि यहाँबाट स्टार्ट गरेर यतातिरबाट जुन अहिले यी भर्टेक्स गरिरहेको छ मैले अनि यताबाट स्टार्ट गरेर यसको ठिक अर्को यहाँसम्म काट्नु यो आधी है आधी काट्दाखेरि ठ्याक्कै उतातिरको आधी र यो आधी काट्दाखेरि यो चाहिँ मलाई लाग्छ यो आफै निस्किन्छ यताबाट आधी र त्यसको आधी काट्दाखेरि यो निस्कियो यसमा एकचोटि मैले फेरि भने यसलाई एकचोटि फेरि सुन्नुहोला जसरी यो भर्टेक्सबाट यो डायगोनली काट्ने चिन्ह लगाउने त्यस्तै गरी यो डायगोनली र यही भर्टेक्सबाट यो यसरी डायगोनली र पहिलो चाहिँ यसको बेस जुन छ यसको जुन यतातिर जुन यो भर्टेक्स लिनुभयो भने यसको ठिक बेस एरिया यो बन्न जान्छ है यो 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 चाहिँ यो पिरामिडको त्यो पिरामिड निकाल्ने कसरी यहाँबाट यसरी यहाँ ल्याएर यसको चाहिँ पुरा यहाँसम्म काट्ने यहाँसम्म यो ठ्याक्कै यसलाई सिधा यसरी यहाँ यहाँ यसरी काट्नु यो मेन मेन यो यसको टेक्निक यही छ यहाँ आधीका यता यति काट्ने अर्थात् यसको चाहिँ यहाँबाट अनि त्यसैले यसलाई पल्टाएर यतातिरबाट फेरि यसको चाहिँ यो यसको चाहिँ एउटा साइडलाई यहाँ तलबाट यसरी काट्नुभयो भने यो एउटा निस्क्यो है के निस्क्यो त एउटा पिरामिड यसरी निस्किहाल्यो अब अर्को पिरा अब चाहिँ दुईवटा पिरामिड भयो दुईवटा पिरामिड निकाल्न तपाईँलाई इजी हुन्छ पहिला नै त्यो जुन एउटा डायगोनल बाँकी बसेको छ त्यो डायगोनललाई सिधै यसरी राखेर अनि यसरी तपाईँले ठ्याक्कै यसरी दुईवटा बनिहाल्छ मलाई लाग्छ एकदम क्लियर भयो होला अब यसरी चाहिँ तपाईँको चाहिँ के भयो तिनवटा पिरामिड हुने भयो हेर्नुहोस् अब चाहिँ तपाईँलाई के भयो इजी हुन्छ अब जस्तो यो तिनवटा पिरामिड भयो भने यो तिनवटा पिरामिडको तिनवटा पिरामिडलाई हामी चाहिँ के गर्छौँ भने यसरी तपाईँको जोड्दाखेरि यसरी जोड्नु भयो भने चाहिँ के भयो एउटा चाहिँ के भयो यो एउटा क्युब बन्ने भयो होइन क्युब बन्यो भने एउटा प्रिज्म त हो होइन अनि प्रिज्म भयो भने अब यसको एउटा भोल्युम निकाल्नु छ भने यो त किनभने तिन इक्वल थ्री इक्वल पार्ट्स भयो नि त होइन त यसको चाहिँ यो पिरामिडको भोल्युम निकाल्नु छ भने हामी के भन्न सक्छौँ कि भोल्युम अफ दिस पिरामिड इज इक्वल टु वान थर्ड अफ द प्रिज्म भन्छौँ त्यसैले भोल्युम अफ द पिरामिड इज इक्वल टु वान बाई थ्री भोल्युम अफ द के हुन्छ प्रिज्म हुन्छ त भोल्युम अफ द प्रिज्म फर्मुला के हुन्छ बेस एरिया इन्टु हाइट हुन्छ त त्यसैले के हुन्छ वान बाई के अरे भोल्युम अफ पिरामिड इज इक्वल टु वान बाई थ्री इन्टु बेस एरिया इन्टु के हुन्छ हाइट हुन्छ भने यसबाट हामी चाहिँ प्रुफ गर्न सक्छौँ यसरी मलाई छ यो क्लियर भएको होला यसरी नै है ठिक छ यसरी चाहिँ यो भयो है ल थ्याङ्क यू